एन्जाइटी डिसअर्डर बारे कुराकानी गर्नेछौँ। एन्जाइटी डिसअर्डर्स धेरै कमन डिसअर्डर हुन्। एन्जाइटी डिसअर्डर्स अन्तर्गत खास गरेर हामी 3 किसिमका एन्जाइटी बारे कुरा गर्नेछौँ। नम्बर 1 जनरलाइज्ड एन्जाइटी डिसअर्डर, नम्बर 2 प्यानिक डिसअर्डर र नम्बर 3 फोबिक एन्जाइटी डिसअर्डर। एन्जाइटी डिसअर्डर बारे सानो केस स्टडी पढ्नुहोस्। 32 years old woman. I have consulted many physicians with cardiologist for my chest pain, palpitation, sweating and dizziness. Several ECGs, echocardiographies with blood tests have been done, and all doctors tell me that I have no cardiac problems and all tests are normal. एन्जाइटी डिसअर्डरहरूमा इसिजी, इकोकार्डियोग्राफी विथ ब्लड टेस्टहरू सबै प्राय नर्मल हुन्छन्। सबै रिपोर्ट नर्मल हुँदाहुँदै पनि चेस्ट पेन, पाल्पिटेसन, स्वेटिङ, डिजिनेस र डर लाग्ने आत्तिने आदि लक्षणहरू एन्जाइटी डिसअर्डरमा देखिन्छन्। अब हामी एन्जाइटी डिसअर्डर अन्तर्गत जनरलाइज्ड एन्जाइटी डिसअर्डर, प्यानिक डिसअर्डर र फोबिक डिसअर्डरको बारेमा कुराकानी गर्नेछौँ। जनरलाइज्ड एन्जाइटी डिसअर्डरलाई छोटकरीमा जीएडी भन्दछन्। जीएडी को सिम्पटम्स बारे कुरा गर्नुपर्दा पहिलो लक्षण चिन्ता लाग्ने र मैले चिन्ता लिनुभन्दा पनि चिन्ता लागिरहन्छ। चिन्ता लागेपछि टेन्सन हुन्छ। बढी चिन्ता लाग्यो भने टेन्सन, हेडेक, छटपटी वा रेस्टलेसनेस र डर लाग्ने हुन्छ। त्यस्तै तपाईहरुलाई याद होला अटोनोमिक नर्भस सिस्टम अन्तर्गत सिम्पैथेटिक र प्यारासिम्पैथेटिक नर्भस सिस्टम हुन्छन्। जीएडी वा जीएडीमा सिम्पैथेटिक नर्भस सिस्टमको एक्टिभिटी बढ्छ, जसका कारण पाल्पिटेसन, स्वेटिङ, ड्राइनेस अफ माउथ र डिजिनेस हुन्छ। यी लक्षणहरू तपाईहरुले याद गर्नुपर्ने हुन्छ। स्लाइडमा दिएका लक्षणहरूको राम्ररी अध्ययन गर्नुहोस् र यी लक्षणहरूलाई सम्झने प्रयास गर्नुहोस्। जनरलाइज्ड एन्जाइटी डिसअर्डरमा माथि भनिएका लक्षणहरू प्राय दिनदिनै देखिन्छन् र कम्तीमा पनि 5-6 महिनादेखि छन् भने जनरलाइज्ड एन्जाइटी डिसअर्डर हुने सम्भावना बढी हुन्छ। केस स्टडीमा भने जस्तै विभिन्न परीक्षणहरू जस्तै रगत जाँच्ने, मुटु आदिको परीक्षण गर्ने सबै ठिक छ भने तपाईले ढुक्क भएर एन्जाइटी डिसअर्डर डायग्नोसिस गर्न सक्नुहुन्छ। जीएडीमा अरू लक्षणहरू भनेका स्लाइडमा दिएका छन्, जस्तै पुअर कन्सन्ट्रेसन, इरिटेबिलिटी, फिलिङ अफ चेस्ट टाइटनेस, छातीमा केही भयो कि अथवा मुटु सम्बन्धी केही रोग लाग्यो कि भनेर डर लाग्ने, छातीमा अप्ठ्यारो हुने, छिटो छिटो पिसाब लाग्ने र तपाईले के याद गर्नुपर्दछ भने जीएडी अथवा जनरलाइज्ड एन्जाइटी डिसअर्डरमा लक्षणहरू प्राय जसो दिनदिनै रहिरहन्छन् र यस्ता लक्षणहरू धेरै महिनादेखि बिरामीलाई भइरहेका हुन्छन्। अब हामी जीएडी अर्थात् जनरलाइज्ड एन्जाइटी डिसअर्डरको एटियोलोजीको बारेमा कुरा गरौँ। मुख्यतया 2 कारणहरू मानिन्छन्, जेनेटिक र स्ट्रेसफुल इभेन्ट। जेनेटिक अर्थात् वंशाणुगत, more common among family members or relatives that also have anxiety disorders. दोस्रो कारण हो स्ट्रेसफुल इभेन्ट्स, जस्तै कुनै एक्सिडेन्ट्स, परिवारमा बिरामी पर्दा वा मृत्यु हुँदा वा आफूलाई नराम्रो रोग लागेर डर लाग्दा पनि एन्जाइटी न्युरोसिस सुरु हुन सक्दछ। जीएडी begins after a stressful event. If the stress continues, the anxiety becomes chronic. त्यस कारण स्ट्रेसलाई घटाउनु एन्जाइटीको उपचार पनि हो। अब जीएडी को डिफरेन्शियल डायग्नोसिसको बारेमा कुरा गरौँ। नम्बर 1 के यो जनरलाइज्ड एन्जाइटी डिसअर्डर मात्रै हो? नम्बर 2 के यो डिप्रेसन हो? किनकि डिप्रेसनमा पनि केही एन्जाइटीका लक्षणहरू हुन्छन्। याद गर्नुहोस्, डिप्रेसनमा मन रमाइलो हुन्छ अर्थात् स्याडनेस हुन्छ। पहिला चाख लाग्ने कुरामा पनि चाख लाग्दैन, जसलाई लस अफ प्लेजर, इम्प्लेजरेबल एक्टिभिटिज भनिन्छ र धेरै थकाइ लाग्छ, जसलाई विकनेस र इजी फ्याटिगनेस भनिन्छ।
यी लक्षणहरू छन् भने त्यो बिरामी डिप्रेसनको हुन सक्दछ। नम्बर 3 मिक्स डिसअर्डर अफ एन्जाइटी एन्ड डिप्रेसन पनि हुन सक्छ। यसमा एन्जाइटी र डिप्रेसन दुवैका लक्षणहरू हुन्छन्। स्लाइडमा हेर्नुहोस्। जनरलाइज एन्जाइटी डिसअर्डर, डिप्रेसन र मिक्स डिसअर्डर अफ एन्जाइटी एन्ड डिप्रेसन। यदि एन्जाइटीका सिम्पटम्सहरू सँगै डिप्रेसनका पनि लक्षण छ भने त्यस्तो बिरामीको उपचार गर्नुपर्दछ। डिप्रेसनको लागि र डिप्रेसनको उपचार गर्दा एन्जाइटी आफै घटेर जान्छ। डिफरेन्सियल डायग्नोसिस बारे अझ अगाडि कुरा गरौँ। एन्जाइटी डिसअर्डर्स अथवा जीएडी केही शारीरिक रोगका कारण पनि हुन सक्दछन्। एन्जाइटीका सिम्पटम्सहरू केही शारीरिक रोगहरूमा पनि देखिन्छन्। त्यसकारण यसबारे केही चर्चा गरौँ। हाम्रो घाँटीमा थाइरोइड ग्ल्यान्ड बन्ने हुन्छ। यसले थाइरोइड हर्मोन निकाल्छ जुन हाम्रो शरीरलाई आवश्यक हुन्छ। थाइरोइड ग्ल्यान्डको रोगको बारेमा यहाँहरूलाई भन्न चाहन्छु। एउटा थाइरोटोक्सिकोसिस, अर्को हाइपोथाइरिजम। थाइरोटोक्सिकोसिसका लक्षण अगाडि स्लाइडमा देखाइएको छ। ट्याकिकार्डिया, ट्रिमर्स, इन्लार्ज थाइरोइड र थाइरोइडको ब्लड टेस्ट जसलाई T3, T4, THS भनिन्छ। यो गर्यो भने डायग्नोसिस कन्फर्म गर्न सकिन्छ। त्यस्तै हाइपोग्लाइसिमिया, रगतमा ब्लड सुगर धेरै कम हुँदा पनि एन्जाइटीका लक्षणहरू देखिन सक्छन्। र अल्कोहल र ड्रगको लत लागेका व्यक्तिहरूले अल्कोहल र ड्रग खान नपाउँदा पनि अल्कोहल विथड्रल सिम्पटम्स वा ड्रग विथड्रल सिम्पटम्स देखिन्छन्। ती सिम्पटम्सहरू पनि एन्जाइटीसँग धेरै मिल्दाजुल्दा आउँछन्। एन्जाइटी डिसअर्डरको म्यानेजमेन्टको कुरा गरौँ र म्यानेजमेन्टको नम्बर 1 मा आउँछ काउन्सेलिङ। यदि एन्जाइटी डिसअर्डरको कुनै शारीरिक कारण छैन भने काउन्सेलिङले धेरै मद्दत पुर्याउन सक्दछ। र तालिम प्राप्त काउन्सिलरले खास गरेर क्लिनिकल साइकोलोजिस्ट वा साइकेट्रिक नर्स जसले काउन्सिलरको तालिम प्राप्त गरेका छन् उनीहरूले काउन्सिलिङ गर्दा कुनै औषधि बिना पनि एन्जाइटी डिसअर्डरलाई निको पार्न सक्दछन्। दोस्रो, एन्जाइटी म्यानेजमेन्ट ट्रेनिङ। यसमा खास गरेर माइन्ड र बडीलाई वा शरीर र मनलाई कसरी रिल्याक्स गर्न सकिन्छ त्यसको विभिन्न तालिमहरू दिइन्छ। अर्को, चिन्ता लाग्ने अथवा डर लाग्ने विचारहरूलाई कसरी नियन्त्रण गर्न सकिन्छ, कसरी कन्ट्रोल गर्न सकिन्छ त्यसबारे पनि बिरामीलाई तालिम दिइन्छ। काउन्सिलिङ र एन्जाइटी म्यानेजमेन्ट ट्रेनिङ बाहेक केही औषधिहरू पनि एन्जाइटी डिसअर्डरमा दिन सकिन्छ। औषधिको प्रयोग गर्दा स्मल डोजेज अफ एमिट्रिप्टालिन 10 mg अर्थात् बडीमा 20 mg एमिट्रिप्टालिन बेलुका खानापछि बिरामीलाई दिँदा एन्जाइटी कम हुन सक्छ। तर याद गर्नुपर्ने कुरा के छ भने नेभर युज बेन्जोडाइजिपाइन्स एक्सेप्ट इन एक्युट एन्जाइटी रियाक्सन्स एन्ड नट फर मोर देन अ फ्यु डेज। किनभने बेन्जोडाइजिपाइन्स जस्तै डाइजिपाम अथवा लिभेरियम अथवा लर्जिपाम जस्ता औषधिहरूको प्रयोग गर्नुभयो भने बिरामीलाई आदत पर्न सक्छ र जिन्दगीभरि ती औषधि खाइरहनु पर्ने पनि हुन्छ। एन्जाइटी डिसअर्डरको बारे म्यानेजमेन्ट र ट्रिटमेन्टको बारेमा कुरा गरौँ। एन्जाइटी सामान्य खालको मानसिक स्वास्थ्य समस्या हो। धेरैजसो एन्जाइटी डिसअर्डर्सहरू उपचार गरेपछि करिब 6 महिना जतिमा निको हुन्छन्। कुनै एन्जाइटी डिसअर्डर्सहरूमा लक्षणहरू कडा खालका पनि हुन सक्छन्। कडा खालका लक्षणहरू भएमा एन्जाइटी डिसअर्डर्सलाई उपचार गर्न पनि लामो समय लाग्न सक्छ। खास गरेर मेन्टल स्ट्रेस र टेन्सन छ भने त्यसलाई घटाउनु पनि पर्दछ। एन्जाइटी म्यानेजमेन्टको कुरा गर्दा पेसेन्ट एजुकेसन पनि धेरै महत्त्वपूर्ण हुन्छ। मानसिक तनावका कारण शारीरिक रोगको पनि लाग्न सक्छ र मानसिक रोग पनि लाग्न सक्छ। तपाईहरूलाई इटियोलोजीको कुरा गर्दा स्ट्रेसफुल इभेन्टको कुरा मैले गरेको थिएँ। यदि स्ट्रेसफुल सिचुएसन छ भने स्ट्रेस घटाउनु पर्छ। स्ट्रेस घटाउनको लागि काउन्सेलिङ, रिल्याक्सेसन टेक्निक्स, प्रे तथा ध्यान अर्थात् मेडिटेसन आदि गर्न बिरामीले सिक्नुपर्ने हुन्छ। स्लाइडमा हेर्नुहोस्। स्ट्रेस विथ अरी have both physical and mental effects. Learning skills to reduce the effects of stress is the most effective relief. तपाईले जीएडी को इटियोलोजी, सिम्पटम्स र म्यानेजमेन्टको डिफरेन्शियल डायग्नोसिस आदि भर्खरै जानकारी लिनुभयो। अब दोस्रो कमन एन्जाइटी डिसअर्डर जसलाई प्यानिक डिसअर्डर वा प्यानिक एन्जाइटी डिसअर्डर भनिन्छ।
त्यसबारे कुरा गरौँ। प्यानिक डिसअर्डरलाई एपिसोडिक प्यारोक्सिमल एन्जाइटी पनि भनिन्छ। प्यानिक डिसअर्डरमा एन्जाइटी सिम्पटम्सहरू हुन्छन्, तर उनीहरू सडन अथवा अचानक सिम्पटम्सहरू आउँछन् र पटक पटक त्यस्तो एन्जाइटी अट्याक भइराख्दछ। जुनसुकै सिचुएसनमा एन्जाइटी अट्याक हुन सक्दछ। एन्जाइटी सिम्पटम्सलाई अनएक्सपेक्टेड देखिन्छन् र बिरामी जहिले पनि मलाई त्यस्तै अट्याक हुन्छ कि भनेर डराइराखेका हुन्छन्। प्यानिक डिसअर्डरमा धेरै डर लाग्छ। तुरुन्तै बेहोस भइन्छ कि, बौलाइन्छ कि, मरिन्छ कि भनेर डर लाग्छ। त्यसैले बिरामी र उनका परिवार धेरै आत्तिन्छन्, अत्तालिन्छन् र कति बिरामीहरू त छिटै अस्पतालका इमर्जेन्सीमा ल्याएका हुन्छन्। स्लाइडमा प्यानिक एन्जाइटीका बारेमा सिम्पटम्सहरू दिएका छन्। ती बारे तपाईँले याद गर्नुपर्दछ। सिम्पटम्सहरू जस्तै सर्टनेस अफ ब्रेथ अथवा सास फेर्न गाह्रो हुनु, चोकिङ सेन्सेसन अथवा घाँटीमा केही अड्के जस्तो हुनु, अप्ठ्यारो भए जस्तो हुनु, पाल्पिटेसन्स वा मुटुको धड्कन धेरै चल्नु, बढ्नु, चेस्ट डिस्कम्फोर्ट छाती अप्ठ्यारो हुनु, स्वेटिङ अर्थात् पसिना आउनु, डिजिनेस वा रिङ्गटा लाग्नु, नजिया वा वकाक लाग्नु र एब्डोमिनल डिस्ट्रेस अथवा पेटमा एकदम ग्यास भरे जस्तो हुनु, ढ्याउ हुनु, डकार आए जस्तो हुनु र पेट अप्ठ्यारो हुनु। त्यस्तै डिपर्सनलाइजेसन, आफू कहाँ छु, के छु, आफू हो कि होइन जस्तो अनुभव हुने, नर्भनेस एन्ड टिङ्लिङ, हात खुट्टाहरू झमझमाउने र लाटो भए जस्तो हुने, फ्लसेस विथ चिल्स, जाडो भएको, गर्मी भएको जस्तो अनुभव हुने, ट्रेम्बलिङ, हातहरू काम्ने, सेकिङ जस्तै जिउ काम्ने, फियर अफ डाइङ, मरिन्छ कि भन्ने डर लाग्ने, फियर अफ गोइङ क्रेजी, दिमाग बिग्रिन्छ कि भन्ने डर लाग्ने र फियर अफ लुजिङ कन्ट्रोल, मैले दिमागलाई कन्ट्रोल गर्न सक्दिनँ कि भनेर डर लाग्ने। यी धेरै लक्षणहरू मध्ये प्यानिक डिसअर्डर डायग्नोसिस गर्नको लागि 4वटा सिम्पटम्सहरू भए पुग्छ। र प्यानिक डिसअर्डरको इटियोलोजीको बारे कुरा गरौँ। इटियोलोजीमा 3वटा कुराहरू याद गर्नुपर्छ। एउटा जेनेटिक थ्योरी, अर्को केमिकल थ्योरी र तेस्रो कग्नेटिभ थ्योरी। जेनेटिकमा अघि जिएडीमा भने जस्तै वंशाणुगत पनि हुन सक्दछ, अथवा एउटै परिवारमा बाबुआमालाई एन्जाइटी छ भने छोराछोरीलाई पनि प्यानिक एन्जाइटी हुन सक्दछ। केमिकल थ्योरी न्युरोट्रान्समिटरसँग सम्बन्धित छ। 5-HT भनेको न्युरोट्रान्समिटर्स हो जुन ब्रेनमा हुन्छ। यो प्यानिक एन्जाइटीसँग रिलेटेड छ भन्ने अर्को थ्योरी छ। तेस्रो कारण कग्नेटिभ थ्योरी मानिन्छ। यसमा फियर्स अफ मेन्टल अर फिजिकल डिजिज आर मोर फ्रिक्वेन्टली सिन। यसमा बिरामीको सोचाइ नै कुनै ठुलो मानसिक रोग छ कि अथवा ठुलो शारीरिक रोग छ कि भनेर डर लाग्ने हुन्छ र यी डर लाग्दा फेरि छोप्छ कि, फेरि अट्याक हुन्छ कि, फेरि एन्जाइटी अट्याक हुन्छ कि भनेर डराउँदै फेरि अर्को अट्याक आउँछ भन्ने थ्योरी छ। अब डिफरेन्सियल डायग्नोसिस अफ प्यानिक डिसअर्डर्समा हामीले सुरुमा कुरा गरेका थियौँ। 3 किसिमका एन्जाइटी डिसअर्डरहरू जनरलाइज एन्जाइटी डिसअर्डर, प्यानिक एन्जाइटी डिसअर्डर र फोबिक एन्जाइटी डिसअर्डर। जनरलाइज एन्जाइटी डिसअर्डर बारे हामीले कुरा गरिसकेका छौँ र प्यानिक डिसअर्डर बारे हामीले भर्खरै कुरा गऱ्यौँ र तपाईहरूलाई फोबिक एन्जाइटीको बारेमा केही पछि कुरा गर्नेछौँ। तपाईहरूलाई यादै होला जनरलाइज एन्जाइटी डिसअर्डरमा सिम्पटम्सहरू प्राय दिनै जस्तो हुन्छन् र सधैँ जसो भइराख्छन् र 6-7 महिनादेखि भइराखेका हुन्छन्। र प्यानिक एन्जाइटी डिसअर्डरमा दिनदिनै सिम्पटम्सहरू हुँदैनन्। यी एन्जाइटी सिम्पटम्सहरू अट्याक्सको रूपमा मात्र आउँछन् र धेरैजसो सिम्पटम्सहरू मध्ये अघि मैले भनिसकेको 4वटा सिम्पटम्सहरू छन् र सिम्पटम्सहरू प्यानिक अट्याकको रूपमा आउँछन् भने एन्जाइटी डिसअर्डर चाहिँ प्यानिक एन्जाइटी डिसअर्डर हो। फोबिक एन्जाइटीको बारेमा हामी केही अझ बढी कुरा गर्नेछौँ। खास गरेर फोबिया भनेको डर हो जुन कुरासँग व्यक्ति डराएको हुन्छ त्यसलाई सकेसम्म एभोइड गर्ने यो बिरामीले गरिरहेको हुन्छ। त्यो बारे अझ बढी छलफल हामी यसपछि गर्नेछौँ। र अर्को डिफरेन्सियल डायग्नोसिस तपाईहरूले सम्झिनुपर्छ डिप्रेसन हो। डिप्रेसनमा लो अर स्याड मोड हुन्छ, अर्थात् स्याडनेस हुन्छ र यसका लक्षणहरू मैले अघि नै बताइसकेको छु। डिप्रेसनमा पनि
एन्जाइटीका सिम्पटम्सहरू हुन सक्छन्। यदि डिप्रेसन र एन्जाइटी दुवै छ भने डिप्रेसनको उपचार गर्दा एन्जाइटीको सिम्पटम्सहरू स्वतः कम भएर जान्छन्। प्यानिक डिसअर्डर केही शारीरिक रोगहरूको कारण पनि हुन्छ। तपाईहरूलाई छोटो जानकारी मात्रै यी बारे दिन चाहन्छु। सबै कुराहरू याद गर्नु आवश्यक छैन। शारीरिक रोगहरूमध्ये प्यारोक्सिमल ट्याकिकार्डिया एउटा हो। त्यस्तै इन्डोक्राइन अथवा मेटाबोलिक डिसअर्डरहरू जस्तै थाइरोइड डिजिज, प्याराथाइरोइड डिजिज, हाइपोग्लाइसेमिया, फियोक्रोमोसाइटोमा भनेको किडनी माथि बसेको एब्डोमिनल ग्ल्यान्डको ट्युमर हो। त्यस्तै हाइपोनाट्रेमिया भनेको सोडियम लेभल कम हुनु हो। हाइपोक्यालेमिया भनेको ब्लडमा पोटासियम लेभल कम हुनु हो। र अन्तमा टेम्पोरल लोब इपिलेप्सी यो एक किसिमको छारे रोग हो। यी विभिन्न रोगहरूमा पनि प्यानिक सिम्पटम्सहरू देखिन सक्दछ। प्यानिक डिसअर्डरको बारे छोटो कुराकानी गरौँ। मेडिसिन बारे कुरा गर्दा एमिट्रिप्टालिन 25 to 50 mg डेली र टेक्स अबाउट 1 month फर इफेक्टिभनेस। हाइपरभेन्टिलेसन या छिटो सास फेर्ने गरिरहेको छ। बिरामीले त्यस्तो बिरामीलाई पेपर ब्याग मुखमा राखेर सास फेर्न लगाउँदाखेरि हाइपरभेन्टिलेसन कम हुन्छ। एमिट्रिप्टालिन तपाईहरूले सुरु गर्दा पहिले 25 mg बेलुका खानापछि दिनुपर्छ। एमिट्रिप्टालिन खाँदा मुख सुक्ने, आँखा धमिलो हुने, अलिकति निद्रा लाग्ने पनि हुन सक्छ। त्यसबारे तपाईहरूले बिरामीलाई जानकारी दिनु पर्दछ। र 25 mg ले काम गरेन भने बेलुका 50 mg तपाईले दिन सक्नुहुन्छ। र एमिट्रिप्टालिनले प्यानिक डिसअर्डरलाई कन्ट्रोल गर्न सहयोग गर्दछ। दोस्रो उपचार विधि हो कग्निटिभ थेरापी। यो विशेष खालको विचारलाई परिवर्तन गर्ने तरिका हो। यसले खास गरेर फियर्सलाई काउन्सिलिङबाट रिड्युस गर्न सघाउँदछ। यो इफेक्टिभ छ भनिन्छ, तर कग्निटिभ थेरापी दिनलाई विशेष खाले तालिम प्राप्त व्यक्तिले मात्र दिन सक्नुहुन्छ। र त्यसकारण प्यानिक डिसअर्डरको बिरामीलाई औषधि दिँदा राम्रो भएन भने तपाईले विशेषज्ञ कहाँ रिफर गर्नु पर्दछ। एन्जाइटी डिसअर्डरको राम्रो उपचार गरे प्रोग्नोसिस राम्रो छ। कसैलाई बेला बेलामा दोहोरिन सक्छ। क्रोनिक भयो भने लामो समय पनि लाग्न सक्दछ। सो गुड सोसियल आउटकम विथ ट्रिटमेन्ट अफन इज अ क्रोनिक एन्ड फ्लक्चुएटिङ कोर्स। प्यानिक एन्जाइटी डिसअर्डरमा पनि पेसेन्ट एजुकेसन इम्पोर्टेन्ट छ। प्यानिक डिसअर्डर इज अ कमन इलनेस विथ इफेक्टिभ ट्रिटमेन्ट इज एभाइलेबल। प्यानिक डिसअर्डर कमन हो र यसको उपचार हुन्छ भन्ने कुरा बिरामीलाई जानकारी गराउनु पर्दछ। एन्जाइटी विथ प्यानिक अट्याक्स क्यान प्रोड्युस सिम्पटम्स अफ फियरनेस बट दिज आरन्ट साइन्स अफ एनदर डिजिज। बिरामीलाई यो पनि तपाईँले राम्रोसँग जानकारी गराउनु पर्दछ। सिम्पटम्सहरू धेरै डर लाग्दा पनि हुन सक्छन्, धेरै अत्याउने खालका पनि हुन सक्छन्। अहिले नै मरिहालिन्छ कि, बेहोस भइहालिन्छ कि, दिमागले काम गर्दैन कि भन्ने डर लाग्न सक्छ। तर यी भए तापनि यी लक्षणहरू खतरनाक होइनन्। यी लक्षणहरू डर लाग्दा होइनन्। यी लक्षणहरू ज्यान लिने खालका पनि होइनन्। त्यसकारण बिरामीलाई तपाईले आत्तिनु पर्दैन। यो उपचार गरे निको हुने रोग हो भनेर राम्रोसँग सम्झाउनु पर्दछ। अब फोबिक एन्जाइटी डिसअर्डर बारे थोरै कुरा गरौँ। फोबिया अथवा डर भएको मानिस डराउनै नपर्ने कुरामा डराइरहेको हुन्छ, अथवा डराउनु पर्ने कुरामा त सबै डराइरहेको हुन्छन्। फोबिया भएको मानिस डराउनै नपर्ने कुरामा पनि डराइरहेका हुन्छन्। त्यस्तो मानिसलाई फोबिक एन्जाइटी डिसअर्डर भएको भनिन्छ। डर लाग्ने कुराबाट ऊ टाढै रहन चाहन्छ। जस्तै भिडमा रहने मानिस सिनेमा वा भोज वा पार्टी आदिमा जान चाहँदैन। कहिलेकाहीँ फोबिया भएको मानिसलाई डराउने चिजको सम्झना हुँदा वा कल्पना गर्दा पनि एन्जाइटी हुन सक्दछ। स्लाइडमा हेर्नुहोस्। पर्सिस्टेन्ट एन्ड इनएप्रोप्रिएट फियर अफ एन अब्जेक्ट अर सिचुएसन। इनएप्रोप्रिएट
डराउनै नपर्ने कुरामा डरा राखेको हुन्छ। अब्जेक्टसँग वा सिचुएसनसँग एभोइडेन्स अफ द्याट अब्जेक्ट अर सिचुएसन, जुन डराउने कुरा हो त्योबाट बिरामी सधैँ टाढा रहन चाहन्छ र कहिलेकाहीँ इमेजिनेसन अथवा कल्पना गर्दा मात्रै पनि जुन अब्जेक्टसँग डराउने हो अथवा जुन सिचुएसनसँग डराउने हो त्यसले एन्जाइटी सिम्पटम्सहरू उत्पन्न गर्दछ। फोबिया कति किसिमका हुन्छन् त? स्लाइडमा हेर्नुहोस्। टाइप्स अफ फोबिक डिसअर्डर्स। एउटा स्पेसिफिक, दोस्रो एगोराफोबिया र तेस्रो सोसियल फोबिया। स्पेसिफिक फोबियामा के हुन्छ त? यो मोर कमन इन फिमेल्स। स्पेसिफिक अब्जेक्ट्स जस्तै एनिमल्स, सिचुएसन, ब्लड, इन्जुरी यस्तो देख्दा डर लाग्छ। यसमा सिम्पटम्सहरू कस्ता हुन्छन्? पाल्पिटेसन्स, ट्रिमर र स्वेटिङ। अघि हामीले जिएडी र प्यानिक एन्जाइटीमा कुरा गर्दा पनि यी सिम्पटम्सहरू त्यहाँ पनि थिए। यहाँ पनि यी नै सिम्पटम्सहरू हुन्छन् अथवा त्यसैले फोबिक एन्जाइटी डिसअर्डर भनिएको। फोबिया भएको बेलामा सिम्पटम्सहरू पाल्पिटेसन्स, ट्रिमर, स्वेटिङहरू फोबिया एन्जाइटीमा पनि हुन्छन्। एगोराफोबियामा fearful of situations of being in places where escape may be difficult, जस्तै closed spaces, crowd spaces, main roads, public transport, open public spaces। यस्तो ठाउँमा बढी डर लाग्ने हुन्छ। भिडभाडमा जान सक्दैन, गुफामा पनि जान डर लाग्ने हुन्छ, खुला ठाउँमा पनि डर लाग्ने हुन सक्छ। पब्लिक ट्रान्सपोर्टहरू जस्तै बसमा चढ्दा पनि डर लाग्न सक्दछ। सोसियल फोबियामा कुनै रेस्टुरेन्टमा गएर खान पनि डर लाग्ने हुन्छ, उठेर बोल्न पनि डर लाग्ने हुन सक्दछ, पब्लिक टोयलेटहरू प्रयोग गर्न पनि डर लाग्ने हुन सक्दछ। हुँदा हुँदा घरमा आएको टेलिफोनमा पनि कुरा गर्न डर लाग्ने हुन सक्दछ। यस स्लाइडमा 3 किसिमका फोबियाहरूमा कुन उमेरको लागि हुन्छ, मेल फिमेल रेसियो के छ, कस्तो खालको अब्जेक्ट अथवा सिचुएसनहरूसँग डर लाग्छ र के खालको उपचार दिइन्छ भन्ने एउटा टेबलमा दर्शाएको छ। जस्तै एज अफ अनसेट स्पेसिफिक फोबियामा छन् 3 देखि 8 वर्षमा हुन सक्छ। एगोराफोबिया 15 देखि 30 वर्षको लागि बढी हुन्छ। सोसियल फोबिया 20 देखि 35 वर्षको लागि बढी हुन्छ। त्यस्तै मेल फिमेल रेसियो हेर्दा स्पेसिफिक फोबिया दुवै सेक्समा बराबर हुन्छ। एगोराफोबिया फिमेलहरूमा बढी हुन्छ र सोसियल फोबिया पनि फिमेलहरूमा मेलको तुलनामा बढी हुन्छ। डर लाग्ने कुराहरू केमा भने स्पेसिफिक फोबियामा एनिमल अथवा जनावरहरूसँग डर लाग्न सक्छ, जस्तै कुकुर, बिरालो, मुसा, सर्प, त्यस्तै माकुरा, अरिङ्गाल, मौरी, चराहरू आदि। त्यस्तै आकाश गर्जिँदा पनि डर लाग्न सक्छ, हाइटमा जाँदा पनि डर लाग्न सक्दछ। एगोराफोबियामा ओपन स्पेसेसहरूमा अथवा भिडभाडमा, रोड्समा, पब्लिक ट्रान्सपोर्टमा डर लाग्छ। त्यस्तै सोसियल फोबियामा सोसियल अकेजन्स, इटिङ इन पब्लिकमा कुनै मानिसहरूसँग कुरा गर्नुपर्दा, बोल्दा, सोसियलाइजेसनमा डर लाग्ने हुन्छ। यिनीहरूमा उपचार विधिमा बिहेभियरल थेरापी एउटा उपचार विधि हो। स्पेसिफिक फोबियामा धेरै यो काम लाग्छ। एगोराफोबियामा अलिअलि मात्र काम लाग्छ र सोसियल फोबियामा अलि बढी काम लाग्दछ। फोबिक एन्जाइटी डिसअर्डरमा साइकोलोजिकल ट्रिटमेन्ट एकदमै महत्त्वपूर्ण छ। यसलाई बिहेभियर थेरापी चाहिँ चोइस अफ ट्रिटमेन्ट हो अथवा बिहेभियर थेरापी चाहिँ राम्रो उपचार मानिन्छ र तालिम प्राप्त साइकोलोजिस्टहरूले मात्र बिहेभियर थेरापी गर्न सक्दछन्। यदि फोबियाको साथसाथै डिप्रेसन छ भने एन्टिडिप्रेसेन्ट जस्तै एमिट्रिप्टालिन दिन सकिन्छ। एकदमै आत्तिएको बेलामा र कहीँ हिँड्नु पर्दा, कुनै ठाउँमा जानुपर्दा, सोसियल ग्यादरिङमा जानुपर्दा अथवा भिडभाडमा जानुपर्दा थोरै डाइजिपाम 1 घण्टा अगाडि दिन सकिन्छ। तर त्यस्तो औषध दिँदा कहिलेकाहीँ मात्रै दिनुपर्दछ। त्यस्तै प्रोपानोलको भन्ने चक्की धेरै मुटु धड्किने र जिउ काम्ने छ भने स्मल डोजेज अफ प्रोपानोल पनि दिन सकिन्छ। फोबिक एन्जाइटी डिसअर्डरको प्रोग्नोसिसको बारेमा कुरा गरौँ। एनिमल फोबियाज हैव द बेस्ट आउटकम्स अथवा एनिमल फोबिया जनावरहरूसँग डर लाग्नेको उपचार राम्रोसँग हुन्छ, निको हुन्छन्। सोसियल फोबियाज इम्प्रुभ्स स्लोली, बिस्तारै राम्रो हुन्छ। एगोराफोबियाजलाई अलिकति टाइम लाग्छ र पुरै निको नहुन पनि सक्दछ।
क्रोनिक रूपमा रहन पनि सक्दछन्, तर उपचार गरेर विशेष चाहिँ हुन्छ।